What's up guys, welcome back to Sister Vlog. As a day 7 quarantine, I mean quarantine. Day 7 हो 7 दिन सब vlog गर्छु भनेको थियो सेमाल सर्कलले 7 डे सम्म लकडाउन गरेको थियो हिजो एउटा नोटिस आयो फेरि लकडाउन थपिएको छ भनेर चैतको 25th सम्म राति 12 बजे सम्म लकडाउन फेरि बढाएको छ नेपाल सरकारले यो कोरोना कोभिड 19 को चाहिँ स्प्रेड रोक्नको लागि हैन त्यसलाई प्लिज फलो गरिदिनु होला अनि अब मैले चाहिँ हिजो ट्युटोरियल दिए ट्युटोरियल कस्तो लाग्यो हिजोकोमा कमेन्ट गर्नु होला रामसित हैन हिजो अस्तिको ब्लगहरु हेरिदिनु होला दिस खासै इन्ट्रेस्टिङ त छैन तर तपाईहरुको टाइम बित्छ नि त मेरो ब्लग हेर्दै खेरि 9-10 मिनेट भयो बित्छ झ्याउला बोरिङ टाइम बित्छ हैन अनि हिजो ट्युटोरियल भयो आज चाहिँ मैले च्यालेन्ज गर्ने भने थिए नेपाली टिपिकल दाल भात च्यालेन्ज च्यालेन्ज गर्नलाई भाइहरुले अलि गाह्रो मान्यो क्यामेरा अगाडि भात खाना झ्याउ हुन्छ भने हैन ठीकै छ Camera guard, Bathana Laz Manego, Malays and Azakuna plan Manazu, Mero Boku, Mosango Boku, Sobe gear with the honey. Gear when I go photography, videography, and this was a video like edit gun gear or and this recording on Nikura, Sobe gear or the like camera guard the honey. It's only what's inside my bag, though. Oh, you know, what gear do I have? Money type of video, you know. See you on gear dekhaune wala setup ma agadi table table lyaera setup garnu parla ki jogad garnu parla see you welcome back guys maile table haru lyaera halka halka setup garae haina aba aba ma sanga go camera lens ra ani gear haru ina haru haina ma chani aba basic level ma janchu aba arko ekdam deeply jana paryo haina athwa यो क्यामेरा गियरहरु कहाँ किन्ने रिजनेबल प्राइसमा कहाँ पाइन्छ नेपालमा भनेर बुझ्नु पर्यो हुन्छ नि मलाई इन्स्टाग्राममा फलो गर्नु डीएम गर्नुस् म त्यहाँ रिप्लाई गर्दिन्छु सबै कुरा गर्दिन्छु फोन नम्बरहरु दिदिन्छु हैन अहिले चाहिँ मेरो सुरु सबभन्द फर्स्ट क्यामेरा भनेको मेरो फर्स्ट डीएसएलआर क्यामेरा अरु क्यामेराहरु त भिडियो क्यामेरा एमडी क्यामेराहरु त खिचिराखे हो फर्स्ट डीएसएलआर क्यामेरा भनेको मेरो यो हो है म चाहिँ इनहरु बेच दिने के कहिले पनि यस्तो सामानहरु किन आफ्नो मेमोरीज क्रिएट गर्न राम्रो लाग्छ मलाई 70D भन्ने क्यामेरा हो व्लगिङ क्यामेरा vlog on a milli is flip screen bo camera is three vlogger thimera first vlogging camera ni yo mali camera vlogging shuru gareko photo pani yei camera khichte tara yo camera vlogging garda ma sab fully auto mode vlogging garthe photography sambandhi ko knowledge ke pani thiyena hai yo camera kinda kheri yo camera sanga lens thiyo ma sanga euta yesko ek kit lens ho yo 1855 ra 55-250 lens thiyo yo zoom lens ho yo chani normal lens ho yo duta lens prayog garera yo camera prayog garda yo camera chaldaina chaldaina ke kamai chaina yo camera ko yeti sajaune matra yo camera hai tespachi yo camera kinera chalauda chalaudai maile arko camera kinne mood aayo ke thore photography sambandhi knowledge badhyo mero ani ramro khali camera kinne bhanne kura aayo ani 7D kine 7D mark 2 kine you know ab duta yo camera haru chani sabai crop sensor camera haru full frame camera haru professional camera haru hoina inaru hai tespachi maile yo kine यो किनेर एक वर्ष जति चलाए होला एक वर्ष चलाएपछि मैले फोटोग्राफीको क्लास लिएँ फोटोग्राफी काठमाडौँबाट दाइहरू आउनुभयो अनि फोटोग्राफी क्लास लिएँ फोटोग्राफीको क्लास लिँदाखेरि मलाई क्यामेरा सम्बन्धीको नलेज एकदमै अझै बढ्यो त्यसपछि यो यस्तो लेन्स नहुने रहेछ लेन्सहरूको बारेमा बुझ्न थालेँ सटर स्पिडको बारेमा बुझ्न थालेँ आइएसओको बारेमा कम्प्युटर क्यामेराको मेनुअलको बारेमा बुझ्न थालेँ त्यसपछिदेखि मैले क्यामेरा मेनुअल चलाउन थालेको अनि यसको बारेमा लेन्सको बारेमा बुझ्न थालेपछि मैले लेन्सहरू थपेँ यो क्यामेरा पनि क्रप सेन्सर क्यामेरा नै थियो मैले चाहिँ यो थाहा नभएको बेला किनेको भएर क्रप सेन्सर त्यसपछि यो क्यामेरा किनिसकेपछि मैले अर्को के किनेँ भन्दा लेन्स किनेँ 50mm 1.8 एपरेचर 1.8 भनेको यस्तो ठुलो खोल्छ एकदम लाइट धेरै लिन्छ लेन्स आफ्नोभित्र सेन्सरलाई लाइट धेरै पास गर्न सक्छ त्यस्तो खाले लियो सबभन्द यो चाहिँ फुल फ्रेम लेन्स हो फुल फ्रेम लेन्समा सबभन्दा सस्तो लेन्स यही हो मेरो मसँग भएको यो लेन्स किनेँ त्यसपछि मैले यो लेन्स किनिसकेपछि अब होइन मलाई एउटा फुल फ्रेम क्यामेरा चाहिन्छ प्रोफेसनल क्यामेरा चाहिन्छ म राम्रोसित खिच्ने फोटोग्राफी भिडियोग्राफी राम्रो गर्ने भने सोचाएँ मेरो दिमागमा अनि मैले 6D मार्क 2 किनेँ जुनले अहिले मैले भिडियो खिच्दैछु त्यो 6D मार्क 2 हो मलाई चाहिँ नि मार्क 160 सबै रिकमेन्ड गर्नुभएको थियो तर मार्क 1 फ्लिप स्क्रिन थिएन यसमा फ्लिप स्क्रिन छ मैले यसरी हेर्न मिल्छ मेरो मैले त्यहाँ साइडमा हेरिरहेको डिस्प्ले छ त्यहाँ त्यही भएर यसको जस्तै फ्लिप स्क्रिन छ तर त्यो फुल फ्रेममा है यो प्रोफेसनल क्यामेरा हो मैले खिचिरहेको यो किनेँ त्यसपछि त्यो किन्ने बित्तिकै मैले एउटा वाइड एङ्गल लेन्स चाहियो मलाई भ्लगिङको लागि अनि मैले वाइड एङ्गल लेन्स किनेँ
अहिले युज गरिरहेको टोकिनाको वाइड एङ्गल लेन्स युज गरेर के भयो भ्लग गरिरहेको छु. त्यो टोकिनाको वाइड एङ्गल लेन्स किनिसकेपछि मैले फेरि अब लाइट नपुग्ने कुराहरू आयो फोटो खिच्दाखेरि, अनि एउटा फ्ल्यास किने, एक्सटर्नल फ्ल्यास क्यामरामै हुन्छ फ्ल्यास यस्तो क्यामराहरूमा, तर त्यो प्रोफेसनल क्यामरा फ्ल्यास हुँदैन. अनि प्रोफेसनल क्यामरा फ्ल्यास नभइसकेपछि फ्ल्यास किन्न पऱ्यो भनेर एउटा फ्ल्यास किनेँ मैले है. अनि फ्ल्यास किनिसकेपछि अब अझै नलेज बढ्दै गयो फोटोग्राफी सम्बन्धीको, यस्तो खिच्न पनि रहेछ यस्तो हुँदो रहेछ भनेर थाहा हुँदै गयो. 50mm मैले किनिसकेको थिएँ. त्यसपछि मैले यो लेन्स किनेँ 2470 लेन्स किनेँ, याफ 2.8 हो यो, याफ 2.8 र याफ 4 भर्जन पाइन्छ. यो याफ 2.8 अलिक महँगो नै हुन्छ, अनि यसको चाहिँ एकदम राम्रो छ, यो इमेजहरू राम्रो निकाल्छ. त्यसपछि मेरो अहिले अब फोटोग्राफी फोटोग्राफर भिडियोग्राफरहरूको ड्रिम लेन्स भन्छ क्या यसलाई, 70-200 लेन्स भन्छ यसलाई होइन. एकदमै सेतोमा हुन्छ क्यानोनकोमा, यस्तो दामी हुन्छ लेन्स, 70-200 ड्रिम लेन्स हुन्छ. मेरो पनि यो ड्रिम लेन्स थियो एक दिन, मैले चाहिँ यो किनेँ, अनि किनेर यसले फोटोग्राफी यसले फोटो खिच्दाखेरि चाहिँ यस्तो क्रिस्पी इमेज आउँछ, यस्तो दामी क्वालिटीको इमेज आउँछ. यसको क्यामरा मात्रै होइन लेन्सले पनि इमेजमा भिडियोमा कलरमा फरक पार्छ. लेन्सको त अप्टिकबाट कलर पास हुने भएको भएर यसले फरक पर्छ. मसँग भएको गियरहरू योहरू हो होइन. त्यसपछि मैले अनि अब यो खिचेँ, यो खिच्दाखेरि अब भिडियोग्राफीतिर गएँ म थोरै, फोटोग्राफीको कुरा थियो. भिडियोग्राफीतिर जाँदाखेरि मैले अर्को कुरो के थपेँ भन्दा ड्रोन थपेँ मेरो कलेक्सनमा, ड्रोनको बक्स थपेँ मैले मेरो कलेक्सनमा. यो लेन्सहरूलाई साह्रै महँगो लेन्सहरू हुन्छ, यस्तो लेन्सहरूलाई एकदम केयर गर्नुपर्छ. मैले मेरो कलेक्सनमा ड्रोन थपेँ. ड्रोन थपेपछि ड्रोन कुन किनेँ भन्दा म्याबिक प्रो प्लाटिनियम भन्ने ड्रोन किनेँ. यो ड्रोन एकदम दामी थियो. अहिले त म्याबिक प्रो प्लाटिनियम 2 आइसक्यो, भर्जन 2 आइसक्यो होइन. अहिले त यो पुरानो भयो भने त, तर म अहिले चलाउँछु अहिले पनि चलाउन त. तर यो किनेँ मेरो कलेक्सनमा, यो थपियो. त्यसपछि यो किनिसकेपछि मैले के किनेँ भन्दा अर्को अब भिडियोग्राफीको लागि गिम्बल किनेँ. अर्को गिम्बल भनेको एकदम आफ्नो भिडियोलाई स्टेबलाइज गरेर खिचिदिने 3-axis गिम्बल हो. 3-axisबाट यसले कन्ट्रोल गरिदिन्छ क्यामरालाई, स्टेबल गरिदिन्छ पुरै क्यामरालाई स्टेबल गरिदिन्छ. यो गिम्बल किने, यसको अनबक्सिङ भिडियो पनि छ युट्युबमा हेर्नुहोस् होला. यसको बारेमा मैले सबै कुरो डिटेलहरू पनि त्यहाँ भनेको छु. यस्तो किसिमको गियरहरू मैले मेरो कलेक्सनमा थपेँ. त्यसपछि यो थपेपछि मैले लाइटहरू थप्दै गएँ, स्टुडियो लाइटहरू 2-3 मसँग स्टुडियो लाइटहरू छ. अनि त्यो लाइटहरू थप्दै गएपछि भिडियोग्राफीको बारेमा बढाउँदै गयो. प्रोफेसनल कामहरू पनि गर्दै गयो, आफ्नो पर्सनल कामभन्दा बढी प्रोफेसनल काम गरियो. अनि गर्दै गएपछि मसँग अहिले कलेक्सनमा यति धेरै सामानहरू छ. अनि मसँग भएको अर्को ग्याजेट मध्येको यो गोप्रो पनि हो. यो गोप्रो हिरो 4 सिल्भर हो. यसलाई चाहिँ मैले 4-5 वर्षै चलाएँ, अहिले नि चल्छ तर मैले खासै युज गर्दिनँ. यो पेन्टेक्स क्यामराहरू चाहिँ एकदम पुरानो क्यामराहरू हो. यो बाबाको पालिको क्यामराहरू हो यो है. यो चाहिँ जुम H6 रेकर्ड, ह्यान्डी रेकर्डर भन्छ यसलाई. यसको काम भनेको भोइस रेकर्ड गर्ने हो. एकदम क्रिस्पी भोइस रेकर्ड गर्छ यसले. यो चाहिँ मेरो साउन्ड रेकर्डिङको कलेक्सनमा आएको. यसमा साइडमा माइकहरू पनि इन्सर्ट गर्नु मिल्छ, ठुल्ठुलो माइकहरू इन्सर्ट गर्न मिल्छ. एकदम क्रिस्पी र हाई क्वालिटी भोइस चाहिँ यसले रेकर्ड गर्छ. र अर्को भनेको चाहिँ यो युट्युबे पत्रकारको माइक, के भन्छ यसलाई मलाई थाहा छैन, ए सर्टगन माइक भन्छ होला. सो सर्टगन माइक. अब यसको बारेमा केही डिटेल चाहियो भने मलाई डिएम गर्नुहोस् अथवा अर्को भिडियो बनाइदिनु भने कमेन्ट गर्नुहोस्, म फेरि भिडियो बनाइदिन्छु है. अहिलेलाई सी यु गाइज. उप्स, यो गाइज शान्त छ घरमा होइन, कोही छैन घरमा. अनि थोरै गीत पनि आज अहिले बन्द गरेको, गीतहरू सुनेर बत्ती नजतिएर पनि होइन, गीतहरू नि बन्द गरेको. अनि गीतहरू सबै कुरो बन्द गर्दै यताउति गर्दाखेरि केही लेखम जस्तो फिल भयो क्या, केही लेखम जस्तो फिल भएन. सुरुमा यो थोरै लेख्छु होला होइन, यसमा कोरेको थिएँ, थोरै लेख्नुपर्छ क्या अनि यसमा कोरेको थिएँ होइन. त्यसपछि नि अझ लेख्न मलाई धेरै नै, अनि यसरी लेखेँ होइन गाइस. मैले 1-2-3 पेज लेखेको कुराहरू त सब खासै नसुनाम होइन, लेखेको कुराहरू खासै नसुनाम. जस मेमोरी एउटा लेख्यो भन्ने कुरा हो, ब्लग इज अल अबाउट मेमोरी भन्ने कुरा जस्तो लागेर मैले भनिदिएको होइन. अब खाजा टाइम भयो होला, कति बज्यो, ओ माई गाड, 4 बजिसक्यो छ यार. 2 घन्टै बस्यो होला म यहाँ, 2 घन्टा त म त्यति लेखेँ. 4 बजिसक्यो, अब 4 बजे खाजा खाएन, बेलुका जा मात्रै हुन्छ ल. थोरै लाइट खाजा खाऊँ है, लाइट खाजा खाऊँ आज पनि, लाइट खाजा खाएर उसको
कफी र बिस्किट खानु पर्ला जस्तो आज पनि के ससेसहरु केही छ कि हेर्छु म के भन्छ देखान चाहिँ गाइस सी यु म खाजा खाँदै देखाउँछु डाइरेक्ट अब यस्तो ससेस बनाए गाइस किचनको ससेस खानु मलाई ससेस अनि मैले आफैले बनाएको चटनी यो परफेक्ट चटनी छ योसँग ससेस खाए है गाइस अब एकछिन पछि कफी खान्छु फेरि म चटनीको रिभ्यू है गाइस चटनीको रिभ्यू यो चटनी ओ बेस छ परफेक्ट है समीक्षाको रिभ्यू कस्तो छ चटनी दामी लास्टे कसले बनाएको चटनी त दामी हुन्छ क्या इट्स मैले बनाएको चटनी दामी हुन्छ खाजा सेकेन्ड लटको खाजा हो यो आजको सेकेन्ड लटको खाजा धेरै कफी नै खानु न गाइस कफीमा क्याफिनको लेभल हाई हुन्छ निन्द्रा लाग्दैन बढी अन्त बहिनीले खाजा खाँदैछ बहिनीको खाजा चाहिँ यो हो के रे यो एप्पल टोस्ट यो त छ तर यो चाहिँ नि अलिक मैले खाइनँ अहिले लेट मी इन्जोय माई फुड होइन यस मैले यो खान्न भनेको नखाएर बस्न सकिनँ लास्ट मिठो रहेछ एक बाइट हान्दैछु म पर्फेक्ट दामी भित्र एप्पलको फिलिङ हो यो फ्रेस एप्पलको फिलिङ इन्जोय यर फुड गाइज आई मिन आई विल इन्जोय माई फुड ओप्स आज डे 7 पनि सक्सेसफुल्ली कम्प्लिट भयो जस्तो लाग्यो मलाई अब डे 8 डे 9 डे 10 छ धेरै नै चैत्र 25 गतेसम्म तर मैले ब्लग चाहिँ गर्दिनँ होला डेली ब्लग मेरो कन्टेन्टहरू लगभग फिनिस भइसक्यो घरभित्र कन्टेन्टहरू होइन बरु दुई तिन दिनमा एउटा भिडियोहरू च्यालेन्ज टाइपको भिडियोहरू त्यस्तै टाइपको रमाइलो भिडियोहरू हाल्नु पर्ला पहिला पुरानो ब्लग छ साँच्चै मेरो काठमाडौँ जाँदाखेरिको ब्लगहरू छ अनि यता उता कपाल सपाल काटेको यताउति पोखरै घुमेको ब्लगहरू छ त्यो ब्लगहरू चाहिँ म फालिराख्छु होला टिल देन साइनिङ अफ क्वारेन्टाइन डे 7 सक्सेसफुल्ली कम्प्लिटेड Santi. It's Corona time. Hey, it's Corona time right now. Corona, morla sahi Kathmandu ko dhulo khaye ro, pachu talas Corona. Toi Nepal ma aaye ro, vir gorkha li hami darau deno. Ta jasto rog sanga jamana me lade ko hami ragat pasina ra bhog sanga. Ta jare pate rog euta. Virus sala Nepal ice bani toile Rajesh Dai ko lat khaye.